Hi everyone, welcome to Learning English. नया क्लास नया वीडियो मा तपाईलाई स्वागत छ. आजको क्लास जो साथीहरु अंग्रेजी बेसिक बाट सिक्न चाहनुहुन्छ तपाईको लागि यो वीडियो एकदमै महत्त्वपूर्ण छ. ओके, तपाई यदि बिगिनर्स हुनुहुन्छ अंग्रेजी बोल्नको लागि भने तपाईले यस्ता स्ट्रक्चरको बारेमा जान्नु पर्यो जुन तपाई आफ्नो डेली लाइफमा बोल्ने गर्नुहुन्छ र जसबाट तपाई आफूले पनि सेन्टेन्सहरु चाहिँ फर्म गर्न सक्नुहुन्छ. तपाईले सोचिरहनु भएको छ हाउ टु स्टार्ट इङ्ग्लिस, हाउ टु स्पिक इङ्ग्लिस, हैन, अंग्रेजी कसरी सुरु गर्ने, कसरी बोल्ने, हैन भने सोचिरहनु भएको छ भने तपाईले बोल्नको लागि धेरै भन्दा धेरै स्पीकिङ प्र्याक्टिस गर्नु पर्यो र बोल्ने प्र्याक्टिस गर्नको लागि तपाईले सुरुमा त तपाई नै हरेक दिन बोल्दाखेरि आफ्नो डेली लाइफमा बोल्ने त्यस्ता कुराकानीलाई चाहिँ अंग्रेजीमा जान्नु पर्यो, हैन. र यो भिडियोमा हामी बोल्दाखेरि प्रयोगमा आउने त्यस्ता सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ जसबाट तपाईँ अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ. ओके, र तपाईँले यी स्ट्रक्चरलाई फलो गर्नुभयो, होइन, ध्यान दिएर हेर्नुभयो, बुझ्नुभयो र आफूले पनि प्र्याक्टिस गर्नुभयो भने तपाईँले अङ्ग्रेजी सजिलो तरिकाले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ, बोल्ने प्र्याक्टिस गर्न सक्नुहुन्छ. सो आज पार्ट वान हामी जान्नेछौँ त्यस्ता बेसिक स्ट्रक्चरबाट चाहिँ अङ्ग्रेजीमा सेन्टेन्स बनाउन. ओके, सो भिडियोलाई तपाईँ इनसम्म नै हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्न चाहिँ नभुल्नुहोला. ओके, सो सुरु गरौँ, लेट्स गेट स्टार्टेड. सो पहिलो स्ट्रक्चर छ आई एम गुड एट प्लस भर्बको आइएनजी फर्म. त्यसपछि चाहिँ हामीले आई एम गुड एटको प्रयोग चाहिँ कति बेला गर्ने त जब हामीले बोल्नु पर्यो कि म यो काममा राम्रो छु, होइन, कौशल भनेको सिप भनिन्छ, होइन, यो सिपमा राम्रो छु, यो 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 काममा चाहिँ म एकदमै के त मेरो क्षमता छ, एकदमै राम्रो गर्न सक्छु, राम्रो छु भनेर बोल्नु पऱ्यो भने डिस्क्राइब स्किल्स अर एबिलिटिज के त म यो काम सिपको बारेमा चाहिँ, होइन, म यो सिप गर्छु, जस्तो खाना पकाउनु तपाईँको सिप छ, होइन, तपाईँको राम्रोसँग खेल्ने सिप छ, फुटबल खेल्न तपाईँलाई एकदम राम्रोसँग आउँछ, तपाईँको एउटा सिप छ, तपाईँ म चाहिँ यो काममा चाहिँ म एकदम अब्बल छु, एकदमै राम्रो छु, होइन भन्न तपाईँले बताउनु पऱ्यो भने चाहिँ आई एम गुड एट प्लस भर्बको आइएनजी वर्म. र तपाईँ कुनै काममा राम्रो छु भनेर बताउनको लागि चाहिँ भर्बको आइएनजी फर्म लगाउनुहुन्छ, होइन, र तपाईँले चाहिँ अरू कुरामा पनि हुन्छ कुराहरू त्यति बेला तपाईँले नाउनको प्रयोग गर्ने. ओके, जस्तो म गणितमा राम्रो छु, तपाईँलाई एकदमै गणित एकदम आउँछ, होइन, राम्रोसँग तपाईँलाई अल हिसाब किताब सब एकदमै राम्रोसँग बुझ्नुहुन्छ, जान्नुहुन्छ, म एकदम गणितमा चाहिँ एकदम पर्फेक्ट छु, राम्रो छु भन्नु पऱ्यो. सो आई एम गुड एट म्याथ प्लस नाउनको प्रयोग गर्ने. ओके, र कुनै काममा राम्रो छु भनेर चाहिँ तपाईँले बोल्नु पऱ्यो भने चाहिँ भर्बको आइएनजी फर्म अथवा भर्बको फोर्थ फर्म लगाउने. सो एक्जाम्पल हेरौँ, आई एम गुड एट प्लेइङ गिटार, म गिटार बजाउनमा राम्रो छु, आई एम गुड एट प्लेइङ गिटार. ओके, र अर्को छ आई एम गुड एट सल्भिङ प्रब्लम्स, आई एम गुड एट सल्भिङ प्रब्लम्स, म समस्या समाधान गर्नमा राम्रो छु, आई एम गुड एट ड्रइङ, म चित्र बनाउनमा राम्रो छु. ओके, यसरी चाहिँ तपाईँले चाहिँ यो काममा चाहिँ म राम्रो छु भनेर बताउनको लागि तपाईँको सिप क्षमता बताउनको लागि चाहिँ स्ट्रक्चर के लगाउने त आई एम गुड एट. ओके, सो अर्को स्ट्रक्चर जानौँ, लेट मी. लेट मी भनेको चाहिँ मलाई काम गर्न दियो, मलाई कर्म गर्न दियो, होइन, र यसपछि चाहिँ हामीले भर्बको फर्स्ट फर्म लगाउने. ओके, मलाई यो गर्न देऊ भनेर चाहिँ तपाईँले बताउनु पऱ्यो भने चाहिँ यसले चाहिँ के त पर्मिसन अनुमति माग्नको लागि, अनुरोध गर्नको लागि, होइन, कुनै अफर सहयोगको लागि, अफर गर्नको लागि, यसले चाहिँ इच्छाहरू चाहिँ केही गर्ने इच्छा व्यक्त गर्नको लागि चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ हामीले लेट मी प्लस भर्बको फर्स्ट फर्मको प्रयोग गर्ने. एक्जाम्पल हेरौँ, तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ. ओके, लेट मी हेल्प यु, मलाई तिमीलाई मद्दत गर्न देऊ, मलाई तिम्रो मद्दत गर्न देऊ. तपाईँले चाहिँ कसैलाई इन्फर्मल रूपमा भन्दाखेरि चाहिँ, तपाईँले यदि फर्मल रूपमा चाहिँ आफूभन्दा ठुलोलाई भन्दाखेरि मलाई तपाईँको मद्दत गर्न दिनुहोस् भन्नुहुन्छ नि. सो लेट मी हेल्प यु, मलाई तिम्रो मद्दत गर्न देऊ,
मलाई तपाईँको मद्दत गर्न दिनुहोस्, लेट मी हेल्प यु, ओके, केही काम गर्न दिनुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने चाहिँ लेट मीको प्रयोग गर्ने र सँगै वर्कको फर्स्ट फर्म लगाउने, ओके। र अर्को छ लेट मी फिनिस माई वर्क, लेट मी फिनिस माई वर्क, मलाई मेरो काम समाप्त गर्न देऊ, सकाउन देऊ। लेट मी एक्सप्लेन, मलाई व्याख्या गर्न देऊ, लेट मी एक्सप्लेन। लेट मी ट्राई अगेन, मलाई फेरि प्रयास गर्न देऊ, लेट मी ट्राई अगेन, मलाई फेरि प्रयास गर्न देऊ। तपाईँले यदि फर्मल रूपमा भन्नुहुन्छ, तपाईँ आफूभन्दा ठुलो छन् भने चाहिँ तपाईँ भनेर सम्बोधन गर्नुहुन्छ भने तपाईँले देऊको सट्टामा चाहिँ दिनुहोस् भनेर भन्ने, इन्फर्मल रूपमा चाहिँ तपाईँले देऊ भन्न सक्नुहुन्छ, होइन। यदि फर्मल्ली छ भने चाहिँ दिनुहोस्, मलाई व्याख्या गर्न दिनुहोस्, लेट मी एक्सप्लेन, मलाई फेरि प्रयास गर्न दिनुहोस्, लेट मी ट्राई अगेन, ओके। सो अर्को छ हाउ डु, हाउ डु भनेको कसरी गर्ने, कुनै काम चाहिँ कसरी गर्ने त भनेर बताउनको लागि चाहिँ हाउ डु, त्यसपछि हाउ डु प्लस सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म, ओके। काम चाहिँ कसरी गर्ने, कसैलाई चाहिँ सोध्नु पऱ्यो कि यो गर्ने तरिका के हो, यसको मेथड के हो त, प्रक्रिया के हो त, यसलाई कसरी गरिन्छ भनेर हामीले सोध्नु पऱ्यो, क्वेसन गर्नु पऱ्यो कि यो जस्तो खाना पकाउने कसरी हो, होइन, तिमीले चामल कसरी पकाउँछौ, तिनीहरूले यो परिकारहरू कसरी बनाउँछन्, होइन, कसरी भनेर चाहिँ कसरी गर्ने, केही काम चाहिँ कसरी गर्ने भनेर चाहिँ हामीले कसैलाई सोध्नु पऱ्यो, क्वेसन गर्नु पऱ्यो, होइन। त्यति बेला चाहिँ हामीले हाउ डुको प्रयोग गर्ने, सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म स्ट्रक्चर यसको। इक्जाम्पल, हाउ डु यु कुक राइस, तिमी चामल कसरी पकाउँछौ अथवा तिमी भात कसरी पकाउँछौ, हाउ डु यु कुक राइस। हाउ डु दे मेक दिस डिस, हाउ डु दे मेक दिस डिस, उनीहरू यो परिकार कसरी बनाउँछन्। हाउ डु आई गेट टु द बस स्टेसन, म बस स्टेसन कसरी पुग्न सक्छु, हाउ डु आई गेट टु द बस स्टेसन। हाउ डु वी सल्भ दिस प्रब्लम, हाउ डु वी सल्भ दिस प्रब्लम, हामी यो समस्या कसरी समाधान गर्छौँ, हाउ डु वी सल्भ दिस प्रब्लम, ओके। सो हाउ भनेको त कसरी भन्यो, डु भनेको गर्नु हो, सो कसरी गर्ने भनेर चाहिँ प्रश्न सोध्नु पऱ्यो भने चाहिँ हामीले हाउ डु प्लस सब्जेक्ट लगाउने अनि भर्बको फर्स्ट फर्म, जस्तो हाउ डु यु कुक, यु भनेको त सब्जेक्ट हो तिमी भनेर, कुक भनेको चाहिँ भर्बको फर्स्ट फर्म, फर्स्ट फर्म चाहिँ के हो त बेस फर्म कुक, सो पकाउनु भन्ने हुन्छ। यसरी यो स्ट्रक्चर लगाएर तपाईँले चाहिँ थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्न सक्नुहुन्छ, ओके, ट्राई गर्नु होला है त। अर्को छ इन्ट्रेस्टेड इन अथवा आई एम इन्ट्रेस्टेड इन, मलाई चासो छ, मलाई यसमा चाहिँ चासो छ, ओके, इन्ट्रेस्ट देखाउनु पऱ्यो कि कसैको चाहिँ एउटा चिजमा, पर्टिकुलर एक्टिभिटी, कुनै काममा, कुनै विषयवस्तुमा र कुनै चिजमा, थिङमा चाहिँ, होइन। एक्सप्रेस समवान समान इन्ट्रेस्ट इन अ पर्टिकुलर एक्टिभिटी सब्जेक्ट अर थिङमा चाहिँ के छ त, मलाई चासो छ, मलाई रुचि छ, होइन, मलाई यो गर्नमा रुचि छ, मलाई यो चिजमा चाहिँ रुचि छ, मलाई यो गर्न एकदम खुसी लाग्छ भन्न तपाईँ एकदमै इन्ट्रेस्टेड भएको काममा चाहिँ यो स्ट्रक्चर लगाउनु, जस्तो अगाडि चाहिँ आई एम इन्ट्रेस्टेड इन, ओके। अब तपाईँ केमा, नाच्नमा हुनुहुन्छ कि, होइन, डान्स गर्न सक्नुहुन्छ, कुनै कुरा सिक्नमा हो कि, होइन, सो कुनै कुरामा चाहिँ म यसमा चासो छ, मलाई यसमा रुचि छ भनेर बोल्नु पऱ्यो भने इन्ट्रेस्टेड इनको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, आई एम इन्ट्रेस्टेड इन म्युजिक, आई एम इन्ट्रेस्टेड इन म्युजिक, मलाई सङ्गीतमा चासो छ, मलाई सङ्गीतमा रुचि छ, सो मलाई चाहिँ सङ्गीतमा चासो छ, म्युजिकमा के त मलाई रुचि छ, होइन, तपाईँको इन्ट्रेस्ट छ भने चाहिँ आई एम इन्ट्रेस्टेड इन म्युजिक, ओके। र अर्को सेकेन्ड इक्जाम्पल हेरौँ, सी इज इन्ट्रेस्टेड इन फोटोग्राफी, उनी फोटोग्राफीमा चासो राख्छिन्, के त उनलाई चाहिँ फोटोग्राफीमा रुचि छ भन्न खोजेको, सी इज इन्ट्रेस्टेड इन फोटोग्राफी। सो अर्को इक्जाम्पल हेरौँ, ही इज इन्ट्रेस्टेड इन लर्निङ न्यू ल्याङ्ग्वेजेस, उसलाई नयाँ भाषाहरू सिक्नमा चासो छ वा रुचि छ भन्न खोजेको, ओके। सो दे आर इन्ट्रेस्टेड इन साइन्स, उनीहरूलाई विज्ञानमा चासो छ, दे आर
इन्ट्रेस्टेड इन साइन्स, ओके। कुनै चिजमा, कुनै विषय वस्तुमा भयो होइन, कुनै काममा चासो छ भनेर अथवा रुचि छ, चासो छ भनेर तपाईँले बोल्दाखेरि चाहिँ इन्ट्रेस्टेड इन, तपाईँ आफ्नो मलाई भन्नुहुन्छ भने चाहिँ आई एम इन्ट्रेस्टेड इनको प्रयोग गर्ने होइन, उनलाई भन्दा सी इज इन्ट्रेस्टेड इन, हि इज इन्ट्रेस्टेड इन, दे आर इन्ट्रेस्टेड इनको प्रयोग गर्ने, ओके। अर्को छ आर यु स्योर, आर यु स्योर भनेको चाहिँ के तपाईँ निश्चित हुनुहुन्छ, कि तिमी निश्चित छौ, प्रश्न सोध्नु पऱ्यो कि तिमी यो काममा होइन कुनै काममा के तिमी निश्चित छौ त, तिमी पक्का छौ, स्योर छौ नि भनेर सोध्नु पऱ्यो भने चाहिँ आर यु स्योरको स्ट्रक्चर लगाउने। जस्तो इक्जाम्पल हेरौँ, आर यु स्योर दिस इज द इजिएस्ट वे, के तपाईँ पक्का हुनुहुन्छ कि यो सबैभन्दा सजिलो तरिका हो, अथवा के तिमी निश्चित छौ कि यो सबैभन्दा सजिलो तरिका हो, आर यु स्योर दिस इज द इजिएस्ट वे। अर्को इक्जाम्पल, आर यु स्योर यु वान्ट टु लिभ, के तिमी निश्चित छौ कि तिमी जान चाहन्छौ, आर यु स्योर यु वान्ट टु लिभ, आर यु स्योर इट्स नट टु लेट, के तिमी निश्चित छौ कि यो धेरै ढिला भएको छैन, आर यु स्योर इट्स नट टु लेट। सो के तिमी निश्चित छौ भनेर कुनै कुरामा होइन कुनै काममा तपाईँले चाहिँ सोद्धाखेरि चाहिँ स्ट्रक्चर लगाउने आर यु स्योर, प्रश्न सोद्धाखेरि चाहिँ, ओके। अर्को छ इन अर्डर टु, इन अर्डर टु भनेको चाहिँ कुनै काम गर्नको लागि, यसमा चाहिँ वर्कको फर्स्ट फर्म, इन अर्डर टु पछाडि चाहिँ वर्कको फर्स्ट फर्म लगाउने। जस्तो कार्यको उद्देश्य वा लक्ष्य व्यक्त गर्न प्रयोग गरिन्छ कुनै कामको लागि चाहिँ होइन, कुनै कार्य वा उद्देश्य लक्ष्य व्यक्त गर्न इन अर्डर टु, र यसले के गर्छ त भन्दाखेरि एउटा कामको अर्को अर्को काम प्राप्त गर्ने मनसायले गरिन्छ। जस्तो इक्जाम्पल हेरौँ, आई स्टडी इन अर्डर टु इम्प्रुभ माई स्किल्स, के त एउटा काम के छ त, म अध्ययन गर्छु भन्ने छ, के को लागि त, होइन मेरो सिप सुधार गर्नुको लागि चाहिँ। सो एउटा कामबाट चाहिँ अर्को काम हुने मनसाय छ त्यति बेला चाहिँ। जस्तो अध्ययन किन गरिन्छ त, केही नयाँ स्किलहरू, केही नयाँ कुरा सिक्नको लागि होइन, त्यसको लागि गरिन्छ नि। सो आई स्टडी इन अर्डर टु इम्प्रुभ माई स्किल्स, ओके। सो अर्को छ हि एक्सर्साइजेस इन अर्डर टु स्टे हेल्दी, उसले एक्सर्साइज गर्छ, व्यायाम गर्छ, के को लागि त, हेल्दी रहनको लागि, स्वस्थ रहनको लागि होइन। सो एक्सर्साइज अनि स्टे हेल्दी, के त एउटा कामबाट चाहिँ अर्को काम हुने मनसाय छ, यसमा चाहिँ अर्को काम हुन्छ। सो हि एक्सर्साइजेस इन अर्डर टु स्टे हेल्दी। सो अर्को छ वी आर सेभिङ मनी इन अर्डर टु ट्राभल अब्रोड, वी आर सेभिङ मनी इन अर्डर टु ट्राभल अब्रोड, हामी विदेश यात्रा गर्नको लागि पैसा बचत गर्दैछौँ, के को लागि त, हामी पैसा बचत गर्दैछौँ के को लागि, विदेश ट्राभल गर्नको लागि चाहिँ। सो अर्को छ आई एम रेडी टु, आई एम रेडी टु भनेको चाहिँ म कर्म अथवा काम गर्न तयार छु होइन, म चाहिँ के चाहिँ एकदम तयार छु, मेरो इच्छा छ, म इच्छुक छु, ओके, म यो काम गर्न तयार छु, इच्छुक छु भनेर बताउनको लागि चाहिँ आई एम रेडी टुको प्रयोग गर्ने र भर्को फर्स्ट फर्म प्रयोग गर्ने, ओके, बेस फर्म। आई एम रेडी टु हेल्प यु, म तपाईँलाई मद्दत गर्न तयार छु, आई एम रेडी टु हेल्प यु, म तपाईँलाई मद्दत गर्न तयार छु, इच्छुक छु, सो बोल्नु पऱ्यो भने चाहिँ। सो अर्को छ आई एम रेडी टु स्टार्ट अ न्यू बिजनेस, आई एम रेडी टु स्टार्ट अ न्यू बिजनेस, म नयाँ व्यवसाय सुरु गर्न तयार छु, आई एम रेडी टु ट्याकल द प्रब्लम, म समस्या समाधान गर्न तयार छु, ओके, म त्यहाँ जानको लागि तयार छु, आई एम रेडी टु गो देयर, होइन कुनै काम गर्नको लागि चाहिँ म तयार छु भनेर बोल्नु पऱ्यो भने आई एम रेडी। जस्तो म खाना पकाउनको लागि तयार छु, आई एम रेडी टु कुक, होइन म खानाको लागि रेडी छु, आई एम रेडी टु इट फुड, यसरी चाहिँ, ओके। सो कुनै म यो काम गर्न चाहिँ तयार छु भन्नु पऱ्यो भने चाहिँ आई एम रेडी टुको प्रयोग गर्ने र सँगै के त फर्स्ट फर्मको प्रयोग गर्ने। अर्को छ इफ आई ह्याड, इफ आई ह्याडको
अर्थ के हुन्छ त यदि मसँग हुन्थ्यो भने काल्पनिक अवस्थाहरू व्यक्त गर्नको लागि जुन चाहिँ हामीले इमेजिन गरिन्छ नि यदि मसँग धेरै पैसा भएको भए म एउटा ठुलो मलाई के त मैले एउटा कार किन्ने थिएँ होइन म विदेशमा घुम्न जाने थिएँ होइन जुन अनरियलिस्टिक हुन्छ जुन वास्तविक हुँदैन कि त काल्पनिक अवस्था बताउनको लागि जुन हामी मनमा सोच्छौँ नि यदि मसँग यस्तो हुन्थ्यो भने होइन यस्ता कुराकानी गर्नको लागि चाहिँ इफ आई ह्याडको प्रयोग गर्ने यस्तो इक्जाम्पल हेरौँ इफ आई ह्याड मोर टाइम आई वुड ट्राभल द वर्ल्ड यदि मसँग समय हुन्थ्यो भने म संसार घुम्ने थिएँ के हो त यो हाम्रो काल्पनिक कल्पना गरेर आएको छौँ हामीले इमेजिन गरिरहेको छौँ इमेजिनरी सिचुएसनको बारेमा जुन रियल नभएर अनरियल हुन्छन् ओके अवास्तविक त्यो त हाम्रो सोचाइ मात्रै हो नि त वास्तविक त होइन सोच्नको लागि चाहिँ काल्पनिक अवस्थाहरू चाहिँ अर्को इक्जाम्पल इफ आई ह्याड द मनी यदि मसँग पैसा हुन्थ्यो भने आई वुड बाई अ न्यू कार म नयाँ कार किन्ने थिएँ होइन सोचिन्छ नि हामीले त इफ आई ह्याड स्टडी हार्डर यदि मैले कडा मेहनत गरेर पढेको भए आई वुड ह्याभ पास द एक्जाम म परीक्षा पास गरेको हुन्थेँ कति बेला भनिन्छ त जब तपाईँ परीक्षामा फेल हुनुभयो फेल भइसकेपछि त पढ्न पर्ने रहेछ भन्ने आउँछ नि पछिबाट बुद्धि बल्ल होइन पढ्न पर्ने रहेछ नपढ यस्तो फेल भयो भनेर सो त्यति बेला इफ आई ह्याड स्टडिड हार्डर आई वुड ह्याभ पास द एक्जाम यदि मैले कडा मेहनत गरेर पढेको भए म परीक्षा पास गरेको हुन्थेँ होइन सो काल्पनिक अवस्थाहरूको बारेमा तपाईँ कल्पना गरेको सोचाएको हुन्छ नि त्यस्ता कुराकानी गर्नको लागि चाहिँ इफ आई ह्याडको प्रयोग गर्ने ओके तपाईँले स्टेटमेन्ट राख्न सक्नुहुन्छ सेन्टेन्स राख्न सक्नुहुन्छ त्यसपछि इनफ्याक्ट भनेको वास्तवमा जुन चाहिँ साँचो कुरा भनेको क्या वास्तवमा यो यस्तो हो भनेर इनफ्याक्ट भनेको वास्तवमा त्यसपछि हामीले सेन्टेन्स राख्छौँ ओके इनफ्याक्ट आई इन्जोय वर्किङ लेट एट नाइट वास्तवमा मलाई राति ढिलोसम्म काम गर्नु मनपर्छ के त यो वास्तविक कुरा हो होइन मलाई राति ढिलोसम्म काम गर्नु मनपर्छ सो इनफ्याक्ट आई इन्जोय वर्किङ लेट एट नाइट अर्को छ इनफ्याक्ट हि इज द वान हु सल्भ द प्रब्लम वास्तवमा समस्या समाधान गर्ने नै ऊ हो अर्को इक्जाम्पल छ इनफ्याक्ट हि इज द बेस्ट टिचर इन दिस स्कुल वास्तवमा उहाँ यस विद्यालयमा सबैभन्दा राम्रो शिक्षक हुनुहुन्छ कि त उत्कृष्ट शिक्षक हुनुहुन्छ उहाँ चाहिँ यस विद्यालयको उत्कृष्ट शिक्षक हुनुहुन्छ इनफ्याक्ट हि इज द बेस्ट टिचर इन दिस स्कुल हाउ अफन भने कति पटक कतिचोटि तिमी त्यहाँ कति पटक जान्छौ होइन तिमी दिनमा कति पटक खान्छौ कति पटक कतिचोटि भनेर सोच्छौ नि हामीले तिमी त्यहाँ कति पटक गएको छौ सो यसरी चाहिँ कुनै कति पटक भनेर सोध्नु पऱ्यो भने चाहिँ हाउ अफन प्लस सब्जेक्ट प्लस फर्को फर्स्ट फर्म प्रयोग गरेर चाहिँ हामीले सेन्टेन्स बनाउने ओके इक्जाम्पल हाउ अफन डु यु एक्सर्साइज तिमी कतिपटक व्यायाम गर्छौ हाउ अफन डु यु एक्सर्साइज हाउ अफन डु दे ट्राभल फर वर्क उनीहरू कतिपटक कामको लागि यात्रा गर्छन् हाउ अफन डु दे ट्राभल फर वर्क हाउ अफन डु यु गो टु द जिम हाउ अफन डु यु गो टु द जिम तिमी कति चोटि जिम जान्छौ तिमी कति पटक जिम जान्छौ हाउ अफन डु यु गो टु द जिम ओके सो कति पटक कतिचोटि भनेर सोध्नु पऱ्यो भने चाहिँ हाउ अफनको प्रयोग गरेर तपाईँले प्रश्न गर्ने अर्को छ आई फिल लाइक मलाई गर्न मनपर्छ मलाई यस्तो काम गर्न मनपर्छ होइन मलाई यस्तो गर्न मन छ भनेर बोल्नु पऱ्यो भने चाहिँ मलाई चाउमिन खान मन छ हुन्छ नि मलाई एउटा फिल्म हेर्न मन छ कुनै काम तपाईँलाई चाहिँ मन छ भनेर बोल्नु पऱ्यो कुनै काम गर्न मन छ होइन भनेर बोल्नु पऱ्यो भने चाहिँ आई फिल लाइकको प्रयोग गर्ने र सँगै वर्कको आइएनजी फर्म प्रयोग गर्ने ओके जुन तपाईँलाई के काम गर्न मन छ त्यसको तपाईँले आइएनजी फर्म प्रयोग गर्ने इक्जाम्पल आई फिल लाइक इटिङ पिज्जा आई फिल लाइक इटिङ पिज्जा मलाई पिज्जा खान मन छ
I feel like eating pizza. I feel like watching a movie. I feel like watching a movie. Malai chalchitra herna man cha. I feel like resting today. I feel like resting today. Malai aaja bisram garna man cha. Aaja malai ke ta rest garna man cha bhanna khojeko. Okay, aaram garna man cha. Sarko cha, I will let you know. I will let you know. Rakhi bhane ta information or detail tespachi bataune. बताउनको लागि चाहिँ म तपाईलाई सूचना वा विवरण बताउने छु। के सूचना वा विवरण त्यो तपाईले चाहिँ यसमा राख्नु पर्यो, बोल्नु पर्यो। जस्तै एग्जांपल हेरौ। आई विल लेट यु नो इफ आई नीड हेल्प। म तपाईलाई मद्दत चाहियो भने बताउने छु। आई विल लेट यु नो इफ आई नीड हेल्प। ओके। आई विल लेट यु नो द रिजल्ट्स टुमारो। आई विल Let you know the results tomorrow. Mata pahila parinam boli bataune chu. I will let you know once the meeting is scheduled. I will let you know once the meeting is scheduled. Mata pahila baithak nirdharan bhaye pachi bataune chu. Okay? So, arko cha, I am looking forward to. I am looking forward to bhaneko chai ma kaam garnako lagi utsuk chu. Tayar chu, tatpar chu. ओके र यो सँग चाहिँ हामीले verb को ing कुन काम गर्नको लागि तयार हो त्यसको लागि तपाईले चाहिँ verb को ing form लगाउने ओके आई एम लुकिंग फॉरवर्ड टु सो एग्जांपल हेरौ आई एम लुकिंग फॉरवर्ड टु मीटिंग यु आई एम लुकिंग फॉरवर्ड टु मीटिंग यु म तपाईलाई भेट्नको लागि उत्सुक छु आई एम लुकिंग फॉरवर्ड टु अटेंडिंग द पार्टी म पार्टीमा सहभागी हुनको लागि उत्सुक छु I am looking forward to attending the party. I am looking forward to learning new skills. Manaya siparu sikna ko lagi utsuk chu. I am looking forward to learning new skills. Okay? Manaya siparu sikna ko lagi utsuk chu. Tatpar chu. Bhanera tapaile bolnu paryo bhane chai. I am looking forward to ko prayog garne. Okay? So guys, that's all for today. So aaja ko lagi yeti nai. हामी फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ यस्तै अरु पनि बेसिक सेन्टेन्स स्ट्रक्चर जसबाट हामी अंग्रेजी बोल्न सुरु गर्न सक्छौ त्यो लिएर आउने छु आजको लागि चाहिँ यति नै भिडियो मन पर्यो भने लाइक गर्न चाहिँ नभुल्नु होला र आफ्नो साथीहरुलाई शेयर पनि गर्नु होला ओके थ्यांक यू सो मच फर वाचिङ